नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई यस केटी पप युट्युब च्यानलमा। साथीहरू, आज टिएससी प्रिपेरेसन गर्नेछौँ। सुरु गरौँ पोस्टबाट। सर्वोच्च अदालतले सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनमा ल्याउने निर्णय तत्काल यथास्थितिमा राख्न अन्तरिम आदेश कहिले जारी गरे उसको उत्तर रहेको छ। विक्रम सम्वत 2074 फागुन 10 गते दोस्रो प्रश्न रहेको छ, एसिया प्रशान्त क्षेत्रीय सञ्चालन प्रविधि सम्मेलन सन् 2018 फरवरीमा कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ, काठमाडौँमा। विक्रम सम्वत 2074 फागुन 7-15। त्यस्तै गरी लागौँ तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिका र स्पेनको मेड्रिङ बिच भागिनी सम्बन्ध कहिले कायम भएको? यसको उत्तर रहेको छ, सन् 2018 फरवरी 26। त्यस्तै गरी अब चौथो प्रश्न हाम्रो यस प्रकार रहेको छ, विक्रम सम्वत 2074 फागुन 12 बसेको प्रदेश सभा बैठकले प्रदेश नम्बर 6 के नामकरण गर्यो? यसको उत्तर रहेको छ, कर्णाली प्रदेश। त्यस्तै गरी पाँचौँ प्रश्न रहेको छ, विक्रम सम्वत 2074 फागुनमा सम्पन्न प्रधानमन्त्री कप हिमला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ, नेपाल एपिएफ क्लबले, नेपाल आर्मेड पुलिस फोर्स क्लबले। त्यस्तै गरी छैटौँ प्रश्न रहेको छ, नेपालको महान्यायाधिवक्तामा नियुक्ति कानुनविद को हुन्? यसको उत्तर रहेको छ, अग्नि खरेल चाहिँ राइट एन्सर हो। यसको सातौँ प्रश्न रहेको छ, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण सम्बन्धी 7 सहमति पत्रमा कहिले हस्ताक्षर भएको? यसको उत्तर रहेको छ, विक्रम सम्वत 2074 फागुन 7। यसको राइट एन्सर रहेको छ, विक्रम सम्वत 2074 फागुन 7। आठौँ प्रश्न रहेको छ, 12 साफ खेलमा पहिलो स्वर्ण पदक जित्ने नेपाली खेलाडीको नाम के हो? यसको उत्तर रहेको छ, निमा घरती मगर चाहिँ यसको राइट आन्सर रहेको छ। नौ प्रश्न रहेको छ, जिका भाइरस लाग्ने लामखुट्टे कुन प्रजातिको हो? यसको उत्तर रहेको छ, एडिज एजिप्टाई। दसौँ प्रश्न रहेको छ, लिच्छवी कालमा प्रधानमन्त्री पदलाई आमत्य भनिन्थ्यो है। त्यस्तै गरी अर्को प्रश्न हाम्रो यस प्रकार रहेको छ, 11 प्रश्न, प्रदेश नम्बर 3 कतिवटा जिल्लाहरू रहेका छन्? यसको उत्तर रहेको छ, 13। प्रदेश नम्बर 3 13 जिल्लाहरू रहेको छन् अनुसूचित नम्बर 4 अनुसार। त्यस्तै गरी 12 प्रश्न रहेको छ, अफगानिस्तानले सार्कको कतियौँ शिखर सम्मेलनबाट सदस्यता पाएको? यसको उत्तर रहेको छ, 13। अफगानिस्तानले सार्कको 13 सम्मेलनबाट सदस्यता पाएको। 13 प्रश्न रहेको छ, सन् 2022 विश्वकप फुटबल कुन देशमा खेलिने भएको छ? हाल सन् 2022 विश्वकप फुटबल चाहिँ कतारमा खेल्ने भएको छ है। त्यसै गरी 14 प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कको गभर्नर कसले नियुक्ति गर्दछ? यसको उत्तर रहेको छ, नेपाल सरकारले नियुक्ति गर्दछ। 15 प्रश्न रहेको छ, कृषि विकास बैङ्कको सञ्चालक समितिमा कति सदस्य हुन्छन्? यसको राइट एन्सर रहेको छ, 9। कृषि विकास बैङ्कको सञ्चालक समितिमा 9 सदस्यहरू रहेका हुन्छन्। त्यस्तै गरी 16 प्रश्न रहेको छ, भुटानको केन्द्रीय ब्याङ्कलाई के भनिन्छ? यसको उत्तर रहेको छ, रोयल मोनिटरी अथोरिटी भनिन्छ। त्यस्तै गरी हाम्रो 17 प्रश्न यस प्रकार रहेको छ, नेपालको वर्तमान संविधान कहिले जारी भएको हो? यसको उत्तर रहेको छ, विक्रम सम्वत 2072 6/3 अनि कि विक्रम सम्वत 2072 साल असोज 3।
जारी भएको हो नेपालको वर्तमानको संविधान 2072 18 वर्षको छ। मध्य पश्चिमाञ्चल विकास क्षेत्रमा कतिवटा जिल्लाहरू रहेका छन्? यसको उत्तर रहेको छ 15 मध्य पश्चिमाञ्चल विकास क्षेत्रमा 15 जिल्लाहरू रहेका छन्। त्यस्तै गरी 1900 वर्षको छ। सार्कका प्रथम महासचिव कुन देशका थिए? यसको उत्तर रहेको छ बङ्गलादेश। सार्कका प्रथम महासचिव चाहिँ बङ्गलादेशका थिए। सार्कका प्रथम महासचिव बङ्गलादेशका थिए है। 20 वर्षको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदनमा नेपाल हाल कतियौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 122 स्थानमा। ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदनमा नेपाल हाल 122 स्थानमा रहेको छ। 21 वर्षको छ। चालु आर्थिक वर्षको बजेट कुन मितिमा जारी भएको थियो? यसको उत्तर रहेको छ विक्रम 2072 असार 29 गते। चालु आर्थिक वर्षको बजेट चाहिँ विक्रम 2072 3/29 गते भएको हो। 22 वर्षको छ। चालु आर्थिक वर्षमा दम्पतिलाई लाग्ने पारिश्रमिक आयमा छुट सीमा रकम कति तोकिएको छ? यसको उत्तर रहेको छ 3,00,000 रुपियाँ है। चालु आर्थिक वर्षमा दम्पतिलाई लाग्ने पारिश्रमिक आयमा 3,00,000 छुट सीमा रकम राखिएको छ। 23 वर्षको छ। मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाउने नेपाली वैज्ञानिकको नाम के हो? यसको उत्तर रहेको छ डाक्टर लुजेन्द्र ओझा। राइट आन्सर हो डाक्टर लुजेन्द्र ओझाले पत्ता लगाएका थिए। त्यस्तै गरी 24 वर्षको छ। इतिहास शिरोमणि कसको उपनाम हो? यसको उत्तर रहेको छ बाबुराम आचार्य। इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई चिन्ने गरिन्छ भन्ने गरिन्छ। त्यस्तै गरी लागू 25 छ। नेपाल डब्लुटिओको कतियौँ सदस्य राष्ट्र हो? यसको उत्तर रहेको छ 147 हो। नेपाल डब्लुटिओको 147 राष्ट्रिय हो। त्यस्तै गरी हाम्रो 26 प्रश्न यस प्रकार रहेको छ। कृषि विकास बैङ्कको सम्पर्क मन्त्रालय कुन हो? यसको उत्तर रहेको छ अर्थ मन्त्रालय। कृषि विकास बैङ्कको सम्पर्क मन्त्रालय चाहिँ अर्थ मन्त्रालय हो। यसको राइट आन्सर रहेको छ अर्थ मन्त्रालय। 27 रहेको छ। राणाकालमा पहाडी जिल्लाहरूको सङ्ख्या कति थियो? अत्यन्तै महत्त्व। त्यस्तै गरी हाम्रो लगभग 28 प्रश्न रहेको छ। सरकारले विक्रमसम्मत 2071 मङ्सिर 16 कति नगरपालिका उपमहानगरपालिकामा बढोत्तरी गरेको छ? यसको उत्तर रहेको छ 7। सरकारले विक्रमसम्मत 2071 7 नगरपालिका उपमहानगरपालिका बढोत्तरी गरेको 29 वर्षको छ। कुनै पनि व्यक्ति न त सो इच्छाले खराब हुन्छ न त अनिच्छाले असल हुन्छ, यो विचार कसको? यसको उत्तर रहेको छ सुकरातको भनाइ हो यो। त्यस्तै गरी 30 प्रश्न रहेको छ। कौटिल्यका अनुसार राज्यको सम्प्रभुता कसमा निहित हुन्छ? यसको उत्तर रहेको छ राजामा। कौटिल्यका अनुसार सम्पूर्ण राज्यको सम्प्रभुता चाहिँ राजामा निहित हुन्छ। त्यस्तै गरी 31 प्रश्न हाम्रो यस प्रकार रहेको छ। चाणक्यले राज्यको प्रमुख अङ्क केलाई मानेका छन्? यसको उत्तर रहेको छ राजा। चाणक्यले राज्यको प्रमुख अङ्ग राजालाई मानेका छन्। यसको राइट आन्सर रहेको छ राजा है। लागु 32 हाम्रो यस प्रकार रहेको छ। अर्थशास्त्र पुस्तक कसले लेखेका हुन्? प्रश्न फेरि एकपटक, अर्थशास्त्र पुस्तक कसले लेखेका हुन्? यसको राइट आन्सर रहेको छ कौटिल्य। अर्थशास्त्र पुस्तक कौटिल्यले लेखेका हुन्। 33 रहेको छ। सन् 2013 नोभेम्बर 30 युएईमा भएको आइसिसी T20 प्रतियोगितामा नेपालले तेस्रो स्थान प्राप्त गर्दा कुन मुलुकलाई पराजित गरेको थियो? यसको उत्तर रहेको छ युएई। युएईलाई पराजित गरेको थियो। त्यसै गरी हाम्रो 34 हाम्रो यस प्रकार रहेको छ। प्रथम योजनामा सबैभन्दा बढी रकम कुन क्षेत्रमा विनियोजन गरिएको थियो?
स्कूटर रहेको छ यातायात तथा सञ्चार क्षेत्रमा प्रथम योजनामा सबभन्दा बढी रकम चाहिँ यातायात तथा सञ्चार क्षेत्रमा विनियोजन गरिएको थियो। 3500 पर्चाएको छ। नेपालको सबैभन्दा ठुलो भन्सार नाका कुन हो? यसको उत्तर रहेको छ वीरगन्ज। नेपालको सबभन्दा ठुलो भन्सार नाका चाहिँ वीरगन्ज रहेको छ। 3600 पर्चाएको छ। वर्तमान अवस्थामा ऋणको कुन भाग बढेको छ? यसको उत्तर रहेको छ बहुपक्षीय ऋण भाग चाहिँ के गरेको छ बढेको छ बहुपक्षीय। त्यस्तै गरी 3700 पर्चाएको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ? यसको उत्तर रहेको छ नेपाल सरकार। नेपाल राष्ट्रिय बैङ्कको गभर्नरको नियुक्ति चाहिँ नेपाल सरकारले गर्दछ। 3800 पर्चाएको छ। नेपालमा विद्युत उत्पादन हुन सक्ने सम्भावित क्षेत्रमा क्षमता कति हो? यसको उत्तर रहेको छ 83,000 मेगावाट। नेपालमा विद्युत उत्पादन हुन सक्ने सम्भावित क्षमता चाहिँ 83,000 मेगावाट हो। 3900 पर्चाएको छ। नेपालका सरकारी कार्यालय तथा चमेना गृहलाई कहिलेदेखि बालश्रम मुक्त गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्बत 2070 जेठ 29 गते। यसको राइट आन्सर रहेको छ। त्यस्तै गरी 4000 पर्चाएको छ। विश्वमा नेपाल सहित कति भूपरिवेष्टित देशहरू छन्? यसको उत्तर रहेको छ 31 चाहिँ विश्वमा नेपाल सहित 31 भूपरिवेष्टित देशहरू रहेका छन्। त्यस्तै गरी 41 पर्चाएको छ। विश्व व्यापार सङ्गठनको 9 मन्त्री स्तरीय सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रमसम्म अनि सन् 2013 डिसेम्बर 3-6 चाहिँ सम्पन्न भयो है। त्यस्तै गरी 42 पर्चाएको छ। पहिलो योजनामा सरकार कति खर्च गर्न योजनामा बनाइएको थियो? यसको राइट आन्सर रहेको छ 33 करोड है। त्यस्तै गरी लगभग 43,000 पर्चतर्फ हाम्रो यस प्रकार रहेको छ। अर्थशास्त्रमा मुद्रा र ज्यालाको सम्बन्ध देखाउने एउटा प्रसिद्ध वक्ररेखा छ, त्यसलाई के भनिन्छ? यसको उत्तर रहेको छ फिलिप्स कर्भ भनिन्छ है। त्यस्तै गरी 44 पर्चाएको छ। नेपालको केन्द्रीय ब्याङ्क कुन हो? यसको राइट आन्सर रहेको छ नेपाल राष्ट्रिय ब्याङ्क। नेपालको केन्द्रीय ब्याङ्क भनेर सेन्ट्रल ब्याङ्क भनेर नेपाल राष्ट्र ब्याङ्कलाई चिनिन्छ है। त्यसै गरी 4500 प्रश्न रहेको छ। उपभोक्तामाथि सिधै लगानी करलाई के भनिन्छ? यसको उत्तर रहेको छ प्रत्यक्ष कर। उपभोक्तामाथि सिधै लगानी करलाई हामीले प्रत्यक्ष कर भनेर भन्न सक्छौँ। 4600 प्रश्न रहेको छ। एसियाली विकास बैङ्कको कार्यालय कहाँ छ? यसको उत्तर रहेको छ मनिला। एसियाली विकास बैङ्कको कार्यालय मनिलामा रहेको छ। त्यस्तै गरी हाम्रो 47 प्रश्न हाम्रो यस प्रकार रहेको छ। माटोको संरक्षणको लागि नेपालमा कहिलेदेखि संस्थागत प्रयास गर्दै आएको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2002 माटोको संरक्षणको लागि नेपालमा 2002। त्यस्तै गरी 48 प्रश्न रहेको छ। उपभोक्तामाथि सिधै लगाइने करलाई के भनिन्छ? यो प्रश्न रिपिट भइसकेको छ। यसको उत्तर रहेको छ प्रत्यक्ष कर। उपभोक्तामाथि सिधै लगाइने करलाई के भन्छ त प्रत्यक्ष कर भनिन्छ। 49 प्रश्न रहेको छ। कहिलेदेखि नेपालमा साधारण र विकास बजेट फरक गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2018। त्यस्तै गरी लागु 50 प्रश्न हाम्रो यस प्रकार रहेको छ। सन् 1951 नेपाललाई पहिलो पटक वैदेशिक सहायता दिने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ युनाइटेड स्टेट अफ अमेरिका USA भन्न सक्छौँ। त्यस्तै गरी 51 प्रश्न रहेको छ। नेपाली बजारमा सोयाबिन यानि कि भटमासको तेलको बजार हिस्सा कति प्रतिशत रहेको छ? यसको राइट आन्सर रहेको छ 65%। नेपाली बजारमा सोयाबिनको तेलको बजार हिस्सा 65% रहेको छ। 52 प्रश्न रहेको छ। नेपालको क्षेत्रफल कति छ? यसको उत्तर रहेको छ 147,181 वर्ग किलोमिटर।
अहिले त चेन्ज भइसकेको छ, तर पहिलाको हेर्ने हो भने 147,181 वर्ग किलोमिटर रहेको।